स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम फोकस अफ द डेमा म रोहन श्रेष्ठ आजको यस फोकस अफ द डेको यो श्रृङ्खलामा हाम्रो फोकस रहेको छ शिक्षा क्षेत्र भनिन्छ एउटा व्यक्तिको सर्वाङ्गीण विकासको लागि द्योतक हो विद्यालय शिक्षा अथवा भन्नुपर्दाखेरि राष्ट्र निर्माणको मेरुदण्ड हो विद्यालय शिक्षा यद्यपि हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने विद्यालय शिक्षा समस्यै समस्याबाट ग्रसित छ भनेर पनि भनिन्छ एकातिर सार्वजनिक विद्यालय त्यस्तै गरेर अर्कोतिर संस्थागत विद्यालय सार्वजनिक विद्यालयको आफ्नै किसिमको समस्या होला त्यस्तै गरेर संस्थागत विद्यालयको पनि आफ्नै किसिमका समस्याहरू छन् र संस्थागत विद्यालयलाई आरोप पनि लाग्ने गर्छ यी विद्यालयहरूलाई अभिभावकमाथि आर्थिक भार थपर्ने त्यस्तै गरेर चाहिँ विद्यार्थीहरूमा प्रेसर बिल्ड अप गर्ने यस्ता किसिमका समस्याहरूबाट त्यस्तै गरेर थुप्रै अरू चुनौतीहरू बीचबाट हाम्रो नेपालको शिक्षा अगाडि बढ़िरहेको छ कस्तो रहेको छ त समस्या कसरी निराकरण गर्न सकिन्छ समस्या के कस्तो रहेको छ यसै विषयमा आज हामी केन्द्रित हुनेछौं त्यसको लागि आज हाम्रो स्टुडियोमा सुप्रभात भण्डारी अध्यक्ष अभिभावक संघ नेपालका त्यस्तै गरेर सुभाष नेउपानी प्रिन्सिपल एपेक्स लाइफ स्कूलका र उहाँ एमप्यापसनका केन्द्रीय सचिव पनि हुनुहुन्छ उहाँहरू दुवैजनालाई स्वागत गर्छौ स्वागत छ यहाँहरू दुवैजनालाई समस्या समस्याको बीचबाट नेपालको शिक्षा अगाडि बढ़िरहेको छ कहिले पनि विगत लामो समयदेखि यी समस्याहरू सल्टाउनु पर्छ भनेर भनिएको छ चाहे त्यो चाहिँ आर्थिक होस् अथवा चाहिँ विद्यार्थीको चाहिँ एउटा व्यक्तित्व विकासको होस् अथवा चाहिँ व्यावहारिक शिक्षा नै किन नहोस् हामी किन यस्तो भन्न मिल्छ हामी साँच्चै नै पछाडि परेका छौं धन्यवाद महत्वपूर्ण प्रश्नको लागि तपाईँले उठाउनु नै भयो देशको विकासको लागि मेरुदण्ड भनेको शिक्षा हो विद्यालय शिक्षा अनि संसारको विकास क्रमलाई हेर्नुभयो भने आर्थिक समृद्धिमा पुगेका देशहरूलाई हामीले हेर्यौँ भने उनीहरूको शिक्षा बलियो भएपछि शिक्षालाई प्रायोरिटी प्राथमिकतामा राखेपछि त्यहाँ विद्यार्थी केन्द्रित शिक्षा भएपछि र विद्यार्थीलाई बलियो बनाएपछि देश राम्रो बन्दो रहेछ आर्थिक समृद्धि हुँदो रहेछ अनि अरू प्रकारको समृद्धि हुँदो रहेछ भन्ने कुरो देखिएको छ त्यो सूचाङ्कहरूले बताएको कुरा हामीले स्वीकार्नुपर्छ हामी हाम्रो देशमा चाहिँ के भयो भने शिक्षालाई प्राथमिकतामा राखेनछौँ शिक्षा प्राथमिकतामा परेनछ शिक्षा प्राथमिकताको सूचीमा नपर्दा विद्यार्थीहरू कमजोर भएछन् विद्यार्थी प्राथमिकतामा परेनछन् त्यसकारणले के भयो आजको देशमा यसो हेर्ने हो भनेदेखि एक कक्षामा पढेका विद्यार्थीहरू दस कक्षासम्म जाँदाखेरिको अवस्था हेर्दाखेरि झन्डै 12-13% मात्र विद्यार्थीहरू एसएलसी पास गर्ने भएछन् भनेपछि ठूलो वेस्टेज ह्युमन रिसोर्सको आर्थिक कुराको वेस्टेज भएछ अथवा भइरहेका विद्यार्थीहरूलाई पढाउने अवस्थाको दुईटा विद्यालयको जुन परिकल्पना भनौँ अथवा यथास्थित दुईवटा विद्यालयहरू देखिन्छ त्यसमा पनि सार्वजनिक विद्यालयमा पढाउने हालत छैन अथवा सार्वजनिक विद्यालयमा अझ पनि 80% भन्दा बढी नेपालीका छोराछोरी त्यहाँ पढ्नुहुन्छ 20% जति संस्थागत निजीमा 80% पढ्ने विद्यालयमा पढ्ने विद्यार्थी भनेको दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गर्छौँ हामी दोस्रो दर्जाको नागरिक जहाँ चाहिँ राष्ट्रले झन बढी चाहिँ खोजेको छ आजको देशमा अहिलेको बेलामा न राष्ट्रपति न सभासद न मन्त्री न तपाईँको बहालवाला उच्च पदस्थ मानिसहरू कसैले पनि अधिकांश रूपमा अपवादका रूपमा बाहेक कसैले पनि सार्वजनिक विद्यालयमा आफ्ना छोराछोरी भाइ भतिजा पढाउन चाहन्नन् नेपालको त्यो मनोविज्ञानै त्यो बनेर गइसक्यो अभिभावकहरूको त्यो अवस्थामा 20% विद्यार्थीहरू पढाउने ठाउँको चाहिँ के छ भने हामी ठगिएका छौँ उसले राम्रो गरिदिएको छ भने एकातिर राम्रो भनेको क्या हो थाहा छैन त्यो बसको रिजल्टमा मात्रै राम्रो भनेर म भन्दैछु त्यसभन्दा ब्रेन पनि ड्रेन छ लेबर पनि ड्रेन छ लेबर भनेको सार्वजनिक विद्यालयबाट आउने पनि लेबर गर्ने पनि ड्रेन भयो ब्रेन पनि ड्रेन भयो राष्ट्रियता र माटो प्रेमको हिसाबले गर्दा राष्ट्रियताको हिसाबमा पनि कमजोर भयो नि हामी हाम्रा विद्यार्थीहरू सबै विदेश पलायन हुने हो भने भोलि देश कसरी बलियो हुन्छ देश त यहीँ बसेर सिप स्रोत साधनका आधारमा चाहिँ तपाईँको यहाँ काम गर्न सके पो अथवा देशलाई केही कन्ट्रिब्युसन माटोलाई कन्ट्रिब्युसन गर्न सके पो हुन्छ त्यो अवसरको सुनिश्चितता भएन त्यस कारणले गए अवसरको खोजीमा गए भनौँ अब त्यसरी हेरौँ यी विद्यार्थीहरूलाई ती 20% जो चाहिँ प्राइभेट स्कुलहरूमा छन् उनीहरूको ब्रेन ड्रेन गरिदिएका छन् मान्नुहुन्छ त्यो कुरालाई नेपाली सर त्यो कुरालाई एनालिसिस गर्नुहुन्छ तपाईँ एउटा चाहिँ निजी स्कुल रिप्रेजेन्ट गर्नुहुन्छ त्योदेखि बाहेक एनप्यापसनमा चाहिँ केन्द्रीय सचिव पनि हुनुहुन्छ विगत लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ उहाँले भन्नुभएको कुरालाई कसरी हेर्नुहुन्छ अथवा समग्रमा र अहिले आएर शिक्षाको स्थिति नेपालमा हेर्दा सशक्ति हेर्दाखेरि तपाईँको कस्तो लाग्छ भने त्यति डरलाग्दो स्थिति चाहिँ होइन हामीले 7 साल 15 साल 36 साल त्यो पछाडि 63 साल हेर्दै जाउँ शिक्षाको विकास क्रमिक रूपमा नेपालमा भएकै हो र त्यसमा पनि हामी के भन्छौँ भने प्राइभेट स्कुलले शिक्षा क्षेत्रमा निकै राम्रो योगदान पुर्याउन सफल भएको छ त्यसैले होला अहिले सर्वसाधारण मान्छेदेखि प्राइम मिनिस्टरसम्मले अहिले प्राइभेट स्कुललाई विश्वास गर्नुहुन्छ अहिले जनताको चाहना प्राइभेट स्कुलमा पढाउने छ किनभने हामीले क्वालिटी एजुकेसन दिए कारणले नै होला
हाम्रो कन्सेप्ट के छ भने ग्लोबल सिटिजन को कन्सेप्ट में हामीले शिक्षा दिइराछौं हाम्रो बुकिस नलेज मात्रै होइन र त्यो खालको मेहनत भन्नुभएको जस्तै भण्डारीले भन्नुभएको जस्तै ब्रेन ड्रेन पनि गरिरहेको छ नि त नेपालबाट चाहिँ एउटा चंक स्टुडेन्ट पैदा गर्ने र जसलाई चाहिँ हामी विदेशी भूमिमा लगेर चाहिँ छोडदिइरहेका पनि छौं नि त्यो यसलाई अब यो ग्लोबलाइजेसनको जमानामा ग्लोबल सिटिजनको कन्सेप्टमा अब देशको सीमाले कसैलाई पनि सीमांकन गर्दैन अब थुप्रै त्यस्ता मल्टिनेशनल कम्पनीहरू छन् नेपालमा जन्मेको मान्छे अमेरिकामा काम गर्न सक्छ अमेरिकामा जन्मेको मान्छे नेपालमा काम गर्न सक्छ र अब देशले अपर्चुनिटी दिनुपर्यो अपर्चुनिटी पाएन भने त मान्छे स्वाभाविक रूपमा विदेश जान्छ होइन अपर्चुनिटी पायो भने त देशमा आफ्नो भूमिमा काम गर्छ होइन अपर्चुनिटी नपाए मात्रै विदेशमा पलायन हुने होइन त्यो स्थितिले मात्रै विदेश गएको हो र हामी दाबीका साथ के भन्छौँ भने प्राइभेट स्कुलहरूले त्यो अहिले 21औं शताब्दीको च्यालेन्जलाई मिट गर्ने शिक्षा चाहिँ दिन सफल भएको छ एसएलसीको रिजल्टको आधारमा मात्रै त्यो चाहिँ 21औं शताब्दीको लाई चाहिँ कोप अप गर्ने अथवा चाहिँ कम्पिट गर्ने अथवा चाहिँ ग्लोबलाइजेसन तपाईँले भनिरहनु भएको कोइन टर्मलाई चाहिँ कोइन गर्ने हो भनेदेखि त्यो मात्रै हो त एउटा विद्यार्थी एसएलसीले मात्रै यसलाई मिजर गर्दैन किनभने अहिले आएर हामीले मुख्य रूपमा बस चलाउँदाखेरि प्राइभेट स्कूलहरूले भन्ने गरेको नै के छ भने एसएलसीमा सामुदायिक र संस्थागतको हेर्ने हो भने जहिले पनि संस्थागतको चाहिँ राम्रो आएको हुन्छ रिजल्ट भन्ने कुरालाई मात्रै उसले चाहिँ एउटा मापदण्डमा राखेको पाइन्छ त्यसलाई राम्रो मात्रै नभन्नुहोस् अहिले तपाईँको दुई किसिमको विद्यालयहरू छ संस्थागत र सार्वजनिक विद्यालयहरू अब यसमा हेर्दाखेरि तपाईँको एउटा विशुद्ध निजी लगानीमा सञ्चालित स्कुलहरू संस्थागत विद्यालयहरू अब गभर्मेन्ट स्कुलहरू तपाईँको देशको कुल बजेटको 13-15% खर्चमा खर्च भएको र शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको च्यानल भएको तपाईँको खरबौँ रुपियाँ देशको बजेट मात्रै नभन्नु शिक्षा क्षेत्रमा यति धेरै विदेशीहरूले सहयोग गरेका छ त्यो समेतको मूल्याङ्कन गर्ने हो भने त्यत्रो लगानीमा सञ्चालित विद्यालयहरू छ तर त्यसको आउटपुटलाई तपाईँले हेर्नुभयो भने अहिले एसएलसीको रिजल्ट वास्तवमा भन्ने हो भने 14-15% हो अहिले प्राइभेट स्कुलको रिजल्ट भन्नुहुन्छ नि 96-97 अझ मैले मैले जहिलेदेखि एसएलसी एपियर गराइरहेको छु मेरो 100% रिजल्ट छ अब यसको आधारमा हामी के भन्छौँ भने त्यो मात्रै पनि होइन हामीले अहिले होलिस्टिक डेभलपमेन्ट बच्चाको सर्वाङ्गीण विकास कसरी हुनसक्छ अहिलेको यो ग्लोबल सिटिजनमा कसरी कम्पिट गर्न सक्छ त्यो खालको शिक्षा मात्रै त्यो खालको शिक्षा हामीले दिइरहेछौँ हामी बुकिस नलेजमा रोट लर्निङमा मात्रै निर्भर छैनौँ अभिभावकले मान्छ यो कुरालाई आंशिक रूपमा सत्यता हो नेपालको समाजको मनोविज्ञान सरकारी स्कुल त राम्रो थियो नि कोही कोही तर किन पढाउनु मनोविज्ञान मनोवैज्ञानिक कुरा हो होइन त्यसमा मनोरोग छ हामीसँग त्यो कुरा हो तर म के कुरामा सहमति छैन भने हामी टोटल एजुकेसन सिस्टम रिभ्यू गर्नुपर्ने बेला आएको छ नेपाल एकदमै त्यो कुरामा ध्यान हो कि त्यो एकाङ्की कुरा गरेर हुँदैन जस्तो क्वालिटी छ विदेश हाम्रा छोराछोरी विदेश गए पढे कम्पिटिसन गर्न सके राम्रो कुरा हो तर नेपालीपन स्वावलम्बीपन तपाईँको एउटा कुरा म अहिले प्रडक्टको बारेमा के भन्न चाहन्छु घरको बिजुलीको फ्युज गयो भने बिजुलीको फ्युज राख्न नजान्ने एसएलसी पास गरेको मानिसहरू अधिकांश विद्यार्थीहरू धाराको टुटी बिग्रियो भने धाराको टुटी बनाउन नजान्ने नेपाली भाषा राम्रोसँग बोल्न नजान्ने आदर गर्न नजान्ने स्वावलम्बी गर्न जान्ने हुन्छ मैले टोटालिटीको कुरा गर्दैछु कुनै प्राइभेट पब्लिकको यो होइन हामीले कस्तो प्रडक्ट बनाउँदैछौँ देशलाई कता लाँदैछौँ नयाँ नेपाल भनिएको छ नि के हो नयाँ नेपाल भनेको राजनैतिक रूपमा त्यसको एउटा अर्थ आउला तर समृद्धिका निमित्त आर्थिक समृद्धिका निमित्त स्वाभिमानीका निमित्त विद्यार्थीहरूलाई कस्तो बनाउनु पर्यो त शिक्षाले त दिनु पर्यो नि इनपुट तपाईँ एउटा चिज दिइरहनु भएको छ अर्को चिजको एक्सपेक्ट गरेर त हुँदैन हामीले जे इनपुट दिएका छौँ आउटकम त त्यही नै आउने हो त्यसकारणले टोटल शिक्षा प्रणालीमा रिभ्यू नगर्ने हो भने भोलिको नेपाल भयावह हुन्छ उहाँले भनेको जस्तै 87 अर्ब शिक्षामा बजेट विनियोजन छ उहाँहरू जस्तो विद्यालयमा पनि उहाँहरूले इनिसियल लगानी गर्ने हो त्यो सबै अभिभावकले तिर्ने हो होइन कस्तो शिक्षा भयो भन्ने कुरा म तपाईँलाई एउटा प्रश्न गरौँ एउटा मनोवैज्ञानिक चाहिँ तपाईँको कुरा एउटा बच्चा एक कक्षामा इन्ट्रान्समा समावेश हुन्छ स्कुल पढ्ने एक कक्षादेखिको हामी फेसन के गर्यो एक कक्षामा इन्ट्रान्स इक्जाम लियो फेल भयो भन्थ्यो एउटा बच्चाले के भन्यो भर्खरको कुरा हो उसको चाहिँ तपाईँको लिखितमा पास गर्यो उसले इन्ट्रान्स इक्जाममा उसलाई इन्टरभ्यू लियो उसको आमा बुवाहरूसहित आमा बुवा फेल हुनुभयो कि उहाँ फेल भन्नुभयो थाहा भएन उहाँ त्यहाँ भर्ना हुन पाएन बच्चाले आमा बुवालाई सोध्यो म किन भर्ना हुन पाइनँ यसको आन्सर कसले दिन्छ मतलब यो ढङ्गबाट गएको छ हामी यो परिपाटी किनभने हुन पनि हो एकदमै देखिएको कुरा हो यो चाहिँ वन क्लासको बच्चा जो चाहिँ भर्खरै केही सिक्नको लागि स्कुल गइरहेको हुन्छ स्कुल जाने मापदण्ड भनेको अभिभावक हुन सामान्य उसले इन्ट्रान्स एक्जाम पास गर्न सकेन भने उसले त्यो स्कुलमा भर्नै पाउँदैन सरले भन्यो जस्तै विकृति विसङ्गतिहरू नभएको होइन समस्याहरू छन् र क्वालिटी एजुकेसन भनेको विशेष गरेर दुईवटा कुरामा निर्भर हुन्छ एउटा टिचिङ लर्निङ इन्भाइरोमेन्ट र स्किल बेस्ड करिकुलम त्यो करिकुलम डिजाइन गर्ने गभर्मेन्टले हो
शिक्षा मन्त्रालयले हो कस्तो खालको समय सापेक्ष कस्तो खालको शिक्षा दिने अहिलेको शिक्षाको आवश्यकता के हो सिपमूलक शिक्षा एकदमै आवश्यक छ जस्तो अहिले सरले कुरा गर्नुभयो एसएलसी गरिसकेपछि सामान्य बिजुलीको काम आउँदैन सिपमूलक छैन ऊ सर्भाइभ हुन सक्दैन एसएलसी बेसिक लाइफ स्किल त हुनु पर्छ उसको बेसिक लाइफ स्किल नै छैन भन्ने कुरा जो गर्नु हो त्यो एकदम यथार्थ हो एक क्लासको बच्चाले इन्ट्री किन पाउँदैन उलाई किन फेल गरिन्छ भन्ने एउटा मेजर प्रश्न पनि छ हैन यस्तो छ सर अब यसमा के छ भने अब कतिपय स्कुलहरुको एउटा लेभल धेरै माथि गइसकेका छ प्राइभेट स्कुलहरू अब उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ भने अब हामी नेसनल प्रतिस्पर्धा मात्रै गरिरहेको छैनौँ इन्टरनेसनल लेभलको हामी प्रतिस्पर्धा गर्न सुरु गरिसक्यौँ भन्नुहुन्छ अब उहाँहरूले थ्याक्न पनि सक्नुहुन्न र सबैको के छ भने एउटा यो स्कुलमा भर्ना गर्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने खालको सोच छ मान्छेको मानसिकता त्यो बनिया छ किनभने एजुकेसन एउटै हो करिकुलम एउटै हो पढाइ एउटै हो टिचिङ मेथोलोजी एउटै हो सबै कुरा एउटै हो तर एउटा केही सीमित स्कुलहरू छ अब त्यहाँ भर्ना गर्न पाएपछि एउटा स्टाटस मैले त्यहाँ बच्चा पढाइरहेको छु भन्ने खालको एउटा नेम फेमको कुराहरू पनि सोच्नु गर्नुहुन्छ अब त्यस्ता स्कुलहरूले अलिकति सेलेक्टेड बच्चाहरू लिने गरेका छ र फेल गर्ने गरेका छ तर हामी कहाँ त सामान्य सबै स्कुलहरूमा त्यो खालको समस्या छैन स्कुलहरूमा होला सबैमा त्यस्तो खालको कम्पिटिसन गराउने क्रिम लिने अनि क्रिम लिएपछि क्रिम भइहाल्छ एकदम भएको ट्यालेन्टलाई उसमा भएको ट्यालेन्टलाई एक्सपोज गर्न सके पो विद्यालय राम्रो हो कहिले पनि सोचेन भन्नाले निजी विद्यालय संस्थागत विद्यालयहरूले त्यसको लागि चाहिँ क्रिम विद्यार्थी लिने एसएलसीमा राम्रो रिजल्ट देख्ने अहिले शुल्क वृद्धिका कुराहरू यसरी तत्काल रूपमा आइरहेछ शुल्क वृद्धि भयो भनेर मैले तपाईँलाई एकदम यथार्थ कुरो भनिदिन्छु नेपालको कन्टेस्टमा अहिले प्राइभेट स्कुलको हेर्ने हो भने गभर्मेन्टले तोकेको सिलिङमा 60% प्राइभेट स्कुलहरूले त्यो सिलिङमा पनि फिल लिन सक्नु भएको छैन बाँकी 30%ले तोकेको सिलिङभित्र लिनु भएको छ 80% भयो बाँकी 10% स्कुलहरूले केही बढी लिनुभएको छ तोकिएको सिलिङभन्दा पनि हामीले धेरै फेसिलिटिजहरू दिएका छौँ त्यसको आधारमा हामीले लिइरहेछौँ भन्नुभएको छ बाँकी 1% 2%ले यति धेरै फी लिनुभएको छ त्यसलाई कन्ट्रोलै गर्न सकिरहेको छैन अब त्यसको सीमा नै छैन त्यसको लागि चाहिँ अब के त मापदण्ड के अथवा चाहिँ एम्प्यापसन कसरी अगाडि बढ्ने त्यसमा भूमिका कसको त्यसको लागि त मोनिटरिङ सुपरभिजन के को आधारमा त्यत्रो फी लिइरहेछ अब अभिभावकहरूले पनि त्यो बुझ्न एकदम आवश्यक छ है नेम फेमको आधारमा मात्रै स्कुलमा लिनु भएन कस्तो क्वालिटी एजुकेसन दिइरहेछ अब त्यसरी अब यो यसमा अभिभावकले बुझ्न आवश्यक छ के को आधारमा उहाँहरूले किन्डर गार्डनको 34,000 फी तिर्ने होइन त्यहाँ कस्तो खालको फेसिलिटी दिएको छ के फरक छ अरू प्राइभेट स्कुल भन्दा त्यो बुझ्न आवश्यक छ आफैको भूमिका चाहिँ के रहन्छ एम्प्यापसन आफैको भूमिका रहन्छ कि रहँदैन उहाँहरू स्टेक होल्डर फाउन्डर्सहरूको अर्गनाइजेसन हो उहाँहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ स्वाभाविक रूपले है सबै मान्छेको ह्युमन नेचर हो त्यही कारण उहाँहरूले आफ्नो इन्ट्रेस्ट ग्रुपहरूको आफ्नो किसिमको स्कुलहरूको छात्र संगठनको नेतृत्व गर्ने भएर त्यसमा हुन्छ त्यसो भन्ने भनिरहँदाखेरि पनि उहाँहरूले समग्रतामा शिक्षाको विकासमा पनि हुन्छ जहाँसम्म यो उहाँले नेम फेमको कुरा गर्नुभयो किन्डर गार्डन यो देश कहाँ चल्या छ राज्य व्यवस्थामा सरकार छ प्रतिनिधि छ तपाईँको त्यसको नियम कानून छ यो नियम कानूनमा को भित्र पनि कोही नबस्ने हामी त के सुन्छौँ भने बाहिर आरोप के छ भने निजी विद्यालयहरूले नै नेपाल सरकारको शिक्षा मन्त्रालय चलाइदिएको छ शिक्षा कार्यालयहरू चलाइदिएको छ उनीहरू नै ठुला भए भन्ने आरोप पनि छ त्यो भने किन किनभने नियम कानुन त छ नि तब किन्डर गार्डन खोल्नलाई कसले स्वीकृति दियो किन अनुगमन नगरेको त्यहाँ पैसा तिर्न बाध्यता किन बनाइयो नेपाली अभिभावकहरूले घाँस काटेर आफ्नो छोरछोरीलाई पढाउँछन् हेर्नुहोस् है घाँस काटेर घाँस काटेर किन पढाउँछन् भने उसको ड्रिम भनेको नेपाली आमा बाबुको सपना भनेको आफू काम गर्न सकिएन अथवा आफू भन्दा पनि राम्रो बेला छोरछोरीले बनाउनु पर्छ तपाईँले अघि भन्नुभयो नि प्रतिस्पर्धा 21 शताब्दीको त्यो प्रतिस्पर्धा गराउने सपना देखिरहेको छ आम बाउले त्यस कारण ऊ बेचिएर पनि बन्दकी बसेर पनि मनोविज्ञान त्यही छ त्यहाँ पढाउनु पर्छ भनेर ऊ जान्छ त्यहाँ ऊ त्यहाँ ठगिन्छ ऊ ठग्ने हुन्न भन्ने कुरा भाषा मैले प्रयोग गर्दा ठगियो भन्ने होला ठगियो भन्दाखेरि बढी पैसा तिर्यो उसले त्यो किन तिर्यो भन्ने कुरा हेर्ने निकाय त छ नि खै त्यो अनुभव यसमा तपाईँहरूले पनि अलिकति कुराहरू हेर्नुपर्छ होइन अनुगमन विशेष गरेर शिक्षा मन्त्रालयले गर्नुपर्छ हाम्रो संगठनको हिसाबले होइन हाम्रो भूमिका के रहन्छ हाम्रो भूमिका के रहन्छ भने तपाईँहरूले यसरी अकुत रूपमा जसरी एउटा नियमभन्दा बाहिर गएर नियमभन्दा बाहिर गएर तपाईँहरूले फी लिन पाउनुहुन्न भन्ने कुरा हामीले पटक पटक त्यस्ता स्कुललाई गरि पनि रहेछौँ है र त्यो जानकारी पनि दिएछौँ हामीले शिक्षा कार्यालयलाई जानकारी दिएछौँ शिक्षा मन्त्रालयलाई जानकारी दिएछौँ यसरी अकुत रूपमा यसरी नचाहिँदो हिसाबले फी लिइरहेछ के को आधारमा लिइरहेछ त्यसलाई राम्रो अनुगमन होस् त्यसको मोनिटरिङ सुपरभिजन होस् हामीले भनिरहेछौँ तर यति भन्दा भन्दै पनि मैले एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँछु
प्रत्येक वर्ष 5 स्टार होटलमा इन्डियाको स्कुलहरूले यहाँ स्टलहरू ल्याउने गर्छ है र प्रचार प्रसार गर्छ र 50 औं स्कुलहरू आएर यहाँबाट हजारौं विद्यार्थीहरू लिएर जाने गर्छ हैन यो कस्ता स्कुलहरू छन् त कसरी स्कुल सञ्चालित छन् इन्डियामा भनेर म यो भन्दा 1 महिना अगाडि म दार्जिलिङ देखि नैनीताल र देहरादूनका सम्मका स्कुलहरू जो अहिले रिनाउन स्कुल भनेर इन्डियामा गनिन्छन् त्यहाँ मैले भिजिट गरेका थिए र प्रत्येक स्कुलमा मैले 40 50 60 100 सम्मको बच्चाहरू नेपाली बच्चाहरू त्यहाँ भेटे यसको मतलब अझै अरबौं रुपैयाँहरू नेपालबाट विदेशी विदेश भित्री गइरहेका छ है बाहिरिरहेको अवस्था छ यस्तो अवस्था अझै नेपालमा छ र अहिले हामीले प्राइभेट स्कुलहरूले अझ के गर्न सफल भएको छौँ भने हिजोका दिनमा यसरी खरबौं रुपियाँ बाहिर भित्रिरहेको अरे के अरे बाहिरिएको पैसालाई अझ हामीले बाहिर जानबाट रोक्या छौँ है धेरै धेरै हदसम्म हामीले रोक्या छौँ एउटा कुरा नि हामीले यसरी चाहिँ अब निजी विद्यालयहरूलाई आरोप लगाइराख्दा फेरि संस्थागत विद्यालयहरूलाई आरोप लगाइराख्दा फेरि अभिभावक संघलाई पनि के आरोप लाग्ने गर्छ भनेदेखि खालि अभिभावक संघले चाहिँ एउटा समयमा मात्र यो कुरा चाहिँ कराउँछ भन्छ बोल्छ लेख्छ त्यसपछि स्टप हुन्छ र कहीँ पनि गएर चाहिँ यसले चाहिँ कार्यान्वयन भयो भएन अथवा चाहिँ राम्रो रिजल्ट आयो आएन यस बारेमा चाहिँ अभिभावक संघले कहिले पनि बोल्दैन भन्ने हजुरको प्रत्युत्तर म दिन्छु आरोप लाउन मूल्याङ्कन गर्न पाइन्छ होइन यो सिग्नल हो सबै सिग्नल हो नि सापेक्षताको सिद्धान्त भन्छ यसलाई सापेक्षताको सिद्धान्त के हो भने जतिखेर आवश्यकता पर्छ त्यतिखेर गर्ने तर फार साइटेड हुने भनेको दूरदृष्टि राखेर केही गर्ने हामी एउटा यति कुरा बताउँ कि हामीले धेरै वर्ष अगाडिदेखि नेपालको समग्र शिक्षा प्रणालीका सुधारका लागि केही मागहरू सरकारसम्म राखेका छौँ यो समय तपाईँको समय छोटो समय भएर म फेरि तपाईँलाई बताउन सक्दिनँ त्यो हामीले गरेका छौँ भने हामी स्ट्यान्ड दावाका साथ तपाईँलाई तपाईँ मार्फत आम जस्तो यो अहिलेको सन्दर्भमा तपाईँको परीक्षा सिस्टममा परिवर्तन आउनु पर्यो रिभ्यू गर्नु पर्यो भन्यो यो काम नलाग्ने सिस्टम किन चाहियो त नयाँ शिक्षा प्रणालीमा नयाँ नेपालमा नयाँ कस्तो शिक्षा प्रणाली चाहियो कस्तो जनशक्ति उत्पादन गर्न खोजेको मैले अघि भने नि आमा बाउलाई अभिवादन गर्न नजान्ने धाराको टुटी बनाउन नजान्ने तपाईँको 79 भन्न नजान्ने त विद्यार्थीलाई सोध्नुहोस् धेरै विद्यार्थीलाई 79 हामी 79 भन्छौँ उसले अङ्ग्रेजीमा 79 म तपाईँलाई उदाहरण मात्र दिएँ मैले विद्यार्थीलाई दोष लगाएको होइन हामी दोषी हौ तपाईँले प्रश्न दिनु भने अभिभावकसँगले के गर्यो हामी पनि दोषी छौँ गर्न नसकेका कुरा दोषी हामी राज्य त होइनौँ नि हामी त हल्ला गर्ने हौ हामीले कस्तो भने एडभोकेसीको रोल गर्ने हो हामीले बहस गर्ने हो सामाजिक सङ्गठन हो भोलिन्टियर अर्गनाइजेसन हो हामी त्यो काम गरिरहेका छौँ गर्न सकेनछौँ स्वीकार कमजोर हामीले यो किनभने फेरि भन्छु राज्य सरकारले यो शिक्षालाई प्राथमिकता राखेन प्रमुख राजनैतिक दलहरूले पनि के गर्नु पर्यो भने शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर शिक्षालाई प्रमुख प्राथमिकतामा राखेन भनेर भन्न मिल्छ र किनभने अरबौंको बजेट चाहिँ बजेट मात्र ठुलो कुरो खै त त्यसको आउटकम छ आउटकम खै नेपालीलाई गरीबलाई गरीब बनाउने शिक्षा अहिले दिएर हुन्छ गाउँमा जन्मियो भने गाउँमा जन्मेको अपराध हो उसले जन्मेर जन्मिन जानेर बच्चा जन्मिया हो र गाउँमा अनि गाउँमा जन्मिने बच्चाले अवसरको समानता पाउनु पर्दैन शिक्षामा बलियो हुनु पाउँदैन परेन उसलाई कसले कमजोर गर्यो त्यसैको लागि त संविधान प्रदत्त अधिकार भने नि फन्डामेन्टल राइट्स हो बच्चाको उसको पढ्न पाउने अधिकार हो नैसर्गिक अधिकार हो इन्टरिम कन्स्टिट्युसन अन्तरिम संविधानमा यो कुरा लेखिएको छ मौलिक हक छ निशुल्क शिक्षा छ कहाँ भइरहेको छ त्यो सिस्टमदेखि बाहेक अरू के कुराहरू छ त्यस कारणले यसलाई सुधार गर्नको लागि हामीले यो गरिरहेछौँ है भन्यौँ तर हामीले सकेनौँ नसकेको कुरा के भने त्यसको लागि सरकारलाई मात्र दोष लगाएको होइन कि तर अल पोलिटिकल पार्टिजहरू के हुनु पर्यो भने साझा न्यूनतम सहमति शिक्षामा कायम गर्नु पर्यो त्यति गरिसकेर शिक्षालाई एउटा तमाम डेभलपमेन्ट नयाँ गतिमा कसरी जाने भनेर सरकारले एउटा सोच्नु पर्यो सोचेर तपाईँको आयोग बनाउनु पर्यो भन्नु पर्यो अथवा काम गर्नु पर्यो कि सरकारले गर्न सकिरहेको छैन देखाउनुहोस् न त सरकार भन्नाले टोटल होइन शिक्षा मन्त्रालयले यो काम गर्न सकिरहेको छैन नि त आजसम्म भोलि जाने दस्तावेजको कुरा होइन दस्तावेज देखाउनुहोस् न भोलि जाने हाम्रो डेस्टिनेसन के हो त शिक्षाको अहिले भन्नुहोस् न त हामी इन्टेरिम रूपमा चलिरहेको छौँ शिक्षामा पनि अब शिक्षाको गन्तव्य 50 वर्षमा हामी यति जनशक्ति यस्तो उत्पादन गर्छौँ यतिवटा विद्यालय बनाउँछौँ यस्ता विद्यार्थीहरूलाई यसरी जनशक्ति निर्माणको खोइ दस्तावेज देखाउँछ एउटा मापदण्ड केही पनि चाहियो नि त त्यो नहुँदाखेरि त हामी तदर्थवादबाट अगाडि गयौँ भनेपछि हामी अगाडि बढ्ने बाटोमा हामी क्लियर छैनौँ कि त्यो हुनु पर्यो भन्नका लागि त हामी सबै लाग्नु पर्यो त्यसको निम्ति विशेष त राजनीतिक दलहरूको ठुलो भूमिका छ हेर्नुहोस् उहाँहरू देश निर्माणका लागि लाग्नु भएको कुराहरू भएपछि सबै कुरा गएर चाहिँ जोडिने आखिरमा गएर जोडिने पोलिटिक्स जोडिन्छ त्यो डेफिनेटली जोडिन्छ हेर्नुहोस् सम्पूर्ण नीतिको नीति नै राजनीति भनेर भनिन्छ बिल्कुलै हो त्यस कारण त्यसतर्फ जानुपर्छ त्यसो भयो भने नेपाली जनताप्रति न्याय हुन्छ हेर्नुहोस् न त तपाईँहरूको तपाईँहरू हाम्रो छलफलको सार्थकता पनि के भने एउटा छलफल गर्छौँ अहिले एकछिनको लागि कुरा भयो भोलि फेरि जस्ताको जस्तै हुन्छ त्यस कारण यो वर्ष अघि केही समय अगाडि पनि जति बेला चाहिँ नयाँ भर्नाहरू लिने क्रम भएका थिए त्यति बेला पनि हामी यस्तै यस्तै कुरा गरिरहेका थियौँ आज पनि हामी यही कुरा गरिरहेका छौँ त यो मुद्दादेखि बाहेक हामी अरू कुराहरू राम्रो गरेनौँ त्यस कारणले अलिकति हामीले नेपाली विद्यार्थीहरूप्रति भोलिको जेनेरेसनप्रति अन्याय चाहिँ गरेका छौँ है यो अन्यायी हो हामीले न्याय गर्न कोसिस गरौँ
मतलब पोलिसीबाट नीतिगत रूपबाट हामीले यिनलाई न्याय गर्यौं भने हामीले परीक्षा प्रणालीको परिवर्तनको कुरा उठाइरहेका छौँ. तपाईँ 1990 सालको 81 वर्ष अगाडिको पुरानो लेगासी बोकेर यहाँ बस्नुपर्छ? 3 घन्टे परीक्षाबाट विद्यार्थीको विद्या मापन मात्र हुन सक्छ? एकदमै. उसलाई एक दिन एउटा विद्यार्थीलाई टाउको दुखेर राम्रोसँग लेख्न सकेन, एउटा विषयमा 1 घन्टा लेख्न सकेन, एउटा विषय फेल भयो भने जिन्दगी फेल भयो, उसलाई फेलको सर्टिफिकेट दिए. सर्वाङ्गीण विकासको लागि नि एक हिसाबले निजी क्षेत्रले पनि भनिआएको रहेको छ, संस्थागत विद्यालयहरूले पनि केही नभए पनि सामुदायिक विद्यालयहरूले गर्न नसकेको निजी विद्यालयहरूले चाहिँ एउटा व्यक्तित्व विकासको लागि स्वीकार्नुपर्छ. हामीले भनिनौँ त 87 अर्ब रुपियाँको बजेटको आउटकम आएन, उहाँले भनेको जस्तै केही कुरा अहिले अहिलेसम्म हामी यथा यसमा बसेर कुरा गऱ्यौँ भने उहाँहरूको रिजल्ट 92-93% हो. गत वर्षको हेर्ने हो भने टोटल विद्यार्थीको सरकारीको 28% हो. विद्यार्थीले 32 आएन भने पास हुने, सरकारीको रिजल्ट 28 नआएर सरकारको नीति फेल भइरहेछ. यो छ, त्यसको आधारमा यसलाई तुलनात्मक रूपमा हेर्ने भने निजीले राम्रो गरे भन्नुपर्छ. तर त्यही निजीको पनि सब टोटल प्रडक्ट ठिक हो कि होइन भन्ने पो हामीले अर्को कुरा गऱ्यौँ. त्यसको आलोचना गरेर निजी काम लाग्दैन त भनेनौँ नि. निजीप्रतिको आकर्षण त समाजले गरेको आकर्षण त स्वीकार्नु पर्ने, आफ्ना क्यापिटल फ्लाइको कुरा गर्नुभयो, पुँजी प्रलयनको कुरा गर्नुभयो. म यसप्रति पनि उहाँहरूसँग एउटा छुट्टै छलफल र बहस गर्न तयार छु कि जस्तो दार्जिलिङको कुरा गर्नुभयो, इलामको कुरा गर्नुभयो, इलामको विद्यार्थी अहिले पनि दार्जिलिङमा जान्छ, दार्जिलिङको विद्यार्थी इलाममा किन आउँदैन? नेपालगञ्जको विद्यार्थी रुपेडिया जान्छ, रुपेडियाको विद्यार्थी यहाँ किन आउँदैन? जनकपुरको विद्यार्थी जनकपुर पारी जान्छ, यता किन आउँदैन? अथवा दार्चुलाको विद्यार्थी दार्चुला जान्छ, दार्चुलाको विद्यार्थी यहाँ किन आउँदैन? विद्यार्थी आउँदैन, किन आउन सकेको चाहिँ किन? यो परिस्थिति सरले भनेको कुरालाई, सरले भनेको कुरालाई मैले एकदमै सहस स्वीकार्छु. एकदमै महत्वपूर्ण कुरो सरले एउटा के गर्नुभयो भने शिक्षाको विकास बिना देश विकासको परिकल्पना गर्नु भने दिवा स्वप्न मात्रै हो. तर यहाँको राजनेताहरूले शिक्षालाई त्यति महत्व दिएको जस्तो लाग्दैन. अबको शिक्षाको स्थिति के हुने, अबको 20 वर्ष पछाडि शिक्षाको गन्तव्य कहाँ हुने, होइन कस्तो प्रडक्ट हामी गर्ने, समय सापेक्ष शिक्षा भनेको के हो, त्यो विषयमा यहाँ कसैले चासो दिएको देखिँदैन. होइन यसो हेर्दाखेरि शिक्षालाई अलिकति महत्त्व दिएको देखिन्छ, बजेटहरू दिएको देखिन्छ, तर शिक्षाको स्थिति के हुने त? जस्तो करिकुलमको कुरा गर्नु, एउटा भिजन लिएर चाहिँ एउटा भिजन एउटा भिजन त्यो मिसन केही पनि देखिँदैन. त्यसले गर्दाखेरि यो वास्तवमा यो दुःखलाग्दो कुरो हो, यो देशको लागि एकदमै दुःखलाग्दो कुरो हो. एउटा प्रश्न है तपाईँलाई, उहाँबाटै हामीले चाहिँ भण्डारी सरबाटै लिएको, नेपाली भाषालाई किन निजी विद्यालयहरूले हेपेका? नै त्यो त यस्तो छ, अब इङ्ग्लिस मिडियम पढाइ हुन्छ, नेपाली नेपाली विषय बाहेक अरू सबै विषय इङ्ग्लिस मिडियम पढाइ हुने भएको कारणले अलिक बढी महत्त्व इङ्ग्लिसलाई दिएको छ. र इङ्ग्लिस भने फेरि इन्टरनेसनल ल्याङ्ग्वेज पनि हो, होइन त्यसलाई अलिक बढी महत्त्व दिएको कारणले नेपाली कमजोर भएको. तर नेपाली नजान्ने नै भन्ने चाहिँ होइन है, नेपाली नजान्ने नै भन्ने होइन. नेपालीमा पनि अहिले हाम्रो बच्चाले हाम्रो प्रडक्टले 90-80-85 ल्याइरहेछन्, मार्क्स ल्याइरहेछन्, राम्रो मार्क्स सेक्योर गरिरहेछ. भाषाकै आधारमा भन्नुपर्दाखेरि अभिभावकको धारणा के छ? होइन हाम्रो बाउले अहिले देशको तपाईँले राजनीतिको कुरा गर्नु भने राजनीतिले तपाईँको प्रसङ्गीयता र पहिचानको लागि गर्ने आफ्नो भाषा संस्कृति त चाहियो नि, मिनिमम कुरा चाहियो. यसको अर्थ अङ्ग्रेजी नबोल्ने होइन, अङ्ग्रेजी नबोल्ने होइन, शिक्षाको मुख्य भूमिका त्यो चाहियो. आफ्नो भाषा संस्कृति नजोगाउने भोलि देशको राष्ट्रियता कहाँ पुग्छ? हामी देशको राष्ट्रियताको लागि कुरा आज उठाइरहेका छौँ भने देशको राष्ट्रियता बलियो कसरी हुन्छ? एकदमै. निजी विद्यालयले इन्टरनेसनल मार्केटको कुरा गर्छ, मे आई गो टु टोयलेटदेखि लिएर मे आई कम इन सरको कुरा गर्छ, होइन. तर नेपाली भाषालाई चाहिँ कहिले पनि उसले प्रायः नेपाली भाषालाई त एउटा सब्जेक्टमा लगेर सीमित गरिदिन्छ, त्यो पनि कुनामा ल भइहाल्यो नि त फालिदेऊ न त भन्ने हिसाबले त्यो महसुस हुँदैन सर? त्यो बाहिर देख्दा त्यस्तो देखिन्छ है. अब नेपालका जति पनि विद्यार्थीहरू छन् नेपाली भाषीहरू हुन् अनि नेपाली नै बोल्छन्, घरमा नेपाली बोल्छन्, नेपाली नजान्ने भन्ने कुरो त हुँदै हुँदैन. अब नेपाली भाषा हामीले पढाएकै छौँ, तर विशेष गरेर अब प्राइभेट स्कुलहरूमा इङ्ग्लिस मिडियम पढाइ हुने भएको कारणले बढी महत्त्व इङ्ग्लिसलाई दिएको मात्रै हो. अब त्यो भनेर नेपाली नजान्ने चाहिँ होइन है, नेपालीमा पनि हामीले धेरै त्यो खालले फोकस गरेका छौँ. तर कमजोर चाहिँ छन्, कमजोर चाहिँ छन्, केही हदसम्म कमजोर छ, त्यो स्वीकार्नुपर्छ. त्यो कुरालाई स्वीकार्नु होइन, उहाँहरूले विस्तारै सुधार्दै लानुपर्छ. अङ्ग्रेजी भाषा भनेको के हो भने त्यो भनेर फेरि हामीले नेपाली संस्कृतिलाई नै नमान्ने, नेपाली परम्परालाई नै नमान्ने, कम्युनिकेसन भाषा भनेको कम्युनिकेसन ल्याङ्ग्वेज होइन, कम्युनिकेसन हो, कम्युनिकेट गर्ने होइन. पहिला आफ्नो मातृभाषाको कुरा आइरहेछ, राष्ट्रिय भाषाको कुरा छ, यी दुईवटा कुरालाई त प्राथमिकतामा राख्नै पर्यो. मातृभाषा संविधानले दिएको छ होइन, त्यो एउटा पार्ट छोड्ने भने नेपाल भाषालाई त, नेपाली भाषालाई त हामीले स्वीकार्नु पर्यो. सँगसँगै फेरि अङ्ग्रेजी छोड्ने होइन, किनभने हामीले प्रतिस्पर्धा गर्नुपर्ने भनेको अरूसँग बोल्नु पर्यो, अङ्ग्रेजी जान्नु पर्यो, त्यस कारणले अङ्ग्रेजी भाषामा जाने हो. तर मैले भने जस्तो सामान्य कुरा, अभिवादन गर्न नजान्ने, आफ्नो मौलिक संस्कृति बिर्सिने, 79 भन्न नजान्ने, मैले गणितीय हिसाबले हामीले ढाँटेर लुगाएर गर्नु पर्दैन, रियालिटी कुरा यो, यसलाई हामी करेक्सन गर्नु पर्यो कि यो कुरालाई. गुणस्तरको कुरा पनि अलिकति गरौँ न.
कस्ता छन् त निजी विद्यालय संस्थागत विद्यालयहरु पैसा त ठेली ठेली लिन्छन् भनिन्छ तपाई गुणस्तर भनेको चिल्लो प्रमाणपत्र छ बाहिर जान्छ यो कुरा स्वीकारौ अब अर्को गुणस्तर भनेको अघि मैले भने लाइफ स्किल छैन हैन त्यो उहाँ निजीलाई मात्र नभन्नु टोटालिटीको कुरा गर्नु त्यसकारणले म त के भन्छु भने गुणस्तर भनेको जीवनको स्तरीयता हो भन्ने बुझेको छु मैले चाहिँ हगि गुणस्तर के छ नाप्ने प्रमाणपत्र जीवनसँग जीवन राम्रो भयो भने त गुणस्तरीयता भयो स्तरीय जीवन उसले जियो भने उसको आर्थिक समृद्धि भयो भने हिजोभन्दा आज ऊ आर्थिक रूपमा सबल भएर गयो भने के भयो स्तरीयता भयो नि के कारणले शिक्षाका कारणले यसरी हेर्नुपर्छ गुणस्तरता भनेको सामान्य रूपमा अहिले भर्खरै पाएको प्रमाणपत्र मात्र सबै कुरा होइन भन्ने कुरामा म चाहिँ त्यो कुरामा छु है त्यसकारण उसको जीवनसँग हेर्ने हो उसको जीवन सफल छ भने गुणस्तर स्तरीय शिक्षा प्राप्त गरेछ जीवन असफल छ भने त्यो स्तरीय शिक्षा छैन र अहिलेको हेर्दाखेरि हामी अलिक बढी चाहिँ बढी चिल्लो मैले सोधेँ अहिले अहिले जस्तो प्राइभेट स्कुलको प्रोडक्ट छ नि अब यो इस्टाब्लिस छ कि छैन त मार्केटमा इस्टाब्लिस छ कि छैन प्राइभेट स्कुलको बच्चालाई नि अहिले अब इन्टरनेसनल लेभलमा पनि हामी नेपालको सरकारी सेवामा हेर्ने हो भने हाम्रा प्राइभेटका प्रोडक्टहरू छैनन् है अलिकति निजी क्षेत्रलाई अथवा संस्थागत विद्यालयलाई लाग्ने आरोप भनौ अथवा के भनौ विगतदेखिको प्रश्न यही छ किन यति महँगो इभन इन्ट्रान्स फी चाहिँ 100 रुपियाँ हुनुपर्छ त्यो फर्मको भन्दाखेरि पनि 500 रुपियाँ 1000 रुपियाँ ठेली ठेली लिने त्यस्तै गरेर चाहिँ तीन वर्षमा चाहिँ यदि बढाउनु पर्छ एउटा सर्टेन मापदण्ड राखेर चाहिँ बढाउनु पर्छ भन्दा भन्दै पनि म्याक्सिमम हरेक वर्ष बढाउने अनि त्यसपछि एकचोटि एक कक्षामा कोही विद्यार्थी भर्ना हुन्छ भनेदेखि दुई कक्षादेखि 10 कक्षासम्म उता पढ्यो भने भर्ना फी लिन नपाइने भन्दा भन्दै पनि विभिन्न बाहनामा मन्थली एन्युअल फी लगायतका कुरामा चाहिँ अभिभावक ठगिने अथवा चाहिँ अभिभावकले पैसा तिर्नुपर्ने यस्तो प्रवृत्ति किन नै महँगो के को आधारमा भन्ने अब महँगी चारैतिर बढिरहेछ है दैनिक उपभोगका सामानमा प्रत्येक वर्ष 10% 20% बढिरहेछ महँगी बढ्यो र फेरि हाम्रो के भन्छ 60% सर्भिस ओरिएन्टेड बिजनेस भनेर भनिन्छ 60% हाम्रो केमा निर्भर रहन्छ भने शिक्षक कर्मचारी र शिक्षक कर्मचारीहरूको तलब प्रत्येक वर्ष बढिरहेछ घर भाडा बढिरहेछ र जुन अपरेसनका कुराहरू छ डे टु डे अपरेसनको कुराहरूमा त्यो सबै कुरो बढिरहेछ सबै चारैतिर महँगी बढिरहेको अवस्थामा हामी र हाम्रो फी मात्रै बढ्ने नसक्ने यस्तो लाग्छ भने होइन यो एउटा कुरा तपाईँलाई म भन्छु शिक्षा क्षेत्र विद्यालय शिक्षा भनेको अथवा शिक्षा क्षेत्र भनेको त इजी वे अफ मेकिङ मनी यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ बार्गेनिङ सार्गेनिङ चल्दैन रन त हुनु पर्यो नि स्कुल रन त हुन सक्नु पर्यो नि त होइन अब हाम्रो अर्को स्रोत भने के हो त प्यारेन्ट्सले दिने फी विद्यार्थीबाट आउने फी बाहेकको अर्को स्रोत त हाम्रो छैन होइन गभर्मेन्टले त हामीलाई कुनै किसिमको सुविधा दिँदैन गभर्मेन्टले त हामीलाई कतिसम्म अप्ठ्यारोमा पारेछ भन्नुहुन्छ भने अहिले मैले एउटा आँकडा ल्याएको थिएँ शिक्षा मन्त्रालयले अहिले यो टिचर्स ट्रेनिङमा लगभग 14 अरब खर्च गरिसकेका छ तर प्राइभेट स्कुलको कुनै पनि टिचर्स त्यो टिचर्स ट्रेनिङमा संलग्न छैन त्यहाँ पढ्ने विद्यार्थी भने छुट्टै प्लानेटको त होइन नि त्यो पनि नेपाली विद्यार्थी त हो नि होइन त्यसले गर्दाखेरि यो महँगी बढिरहेछ अर्को कुरा फेरि हामीलाई 1% ट्याक्स लगाइरहेको छ जस्तो इन्डियाकै हाम्रो छिमेकी देशमा हामीले हेऱ्यौँ भने त्यहाँ इन्कम ट्याक्स छैन अब हामी कहाँ यहाँ ट्याक्स छ फेरि शिक्षा कर भनेर त्यो टर्न ओभरमा हामीलाई 1% छ त्यो 1% हेर्दा मात्रै 1% भनिन्छ त्यो 20% पुग्छ टर्न ओभरमा अनि त्यो पछि जस्तो एउटा फ्याक्ट्रीले 20% इन्कम ट्याक्स तिर्छ भने हामीले 25% इन्कम ट्याक्स तिर्छौँ फेरि हामीले 10% स्कलरसिप भनेर फेरि गभर्मेन्टले त्यो व्यवस्था गराएको छ 10% स्कलरसिप पनि हामीले दिनैपर्ने हुन्छ यो सबै कुरालाई तपाईँले बुझ्नुहोस् एउटा स्कुल कसरी रन हुन सक्छ है हामीले कसरी होलिस्टिक डेभलपमेन्ट बच्चाको होलिस्टिक डेभलपमेन्ट हामी कसरी गर्नु भन्नाले निजी क्षेत्र संस्थागत विद्यालय पनि आफ्नै किसिमको समस्या त्यो खुकुरीको चोट होला अभिभावक संघले पनि विगतमा लामो समयदेखि चाहिँ पैसा कम गर्नुपर्छ त्यस्तै गरी चाहिँ एउटा अभिभावकले अफोर्ड गर्न सक्ने हिसाबले चाहिँ लानुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थामा अझै पनि हामीले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउन सकेको अवस्था चाहिँ छैन अझै पनि निजी विद्यालयहरूले आफ्नो किसिमले चाहिँ मनोमानी गरिरहेको छ भन्ने आरोप लाग्छ मनोमानी 1%ले मात्रै गरिरहेछ बाँकी 99% प्राइभेट स्कुलले गरेका छैन अग्री गर्नुहुन्छ 1%ले पनि फेसिलिटीको आधारमा पर्सेन्टेजमा अहिले नजाउँ पर्सेन्टेजमा जाँदा जिल्ला वाइज चाहिँ फरक फरक कुराहरू सिनारीहरू एकदमै त्यसकारणले कोही ठाउँमा पर्सेन्टेज 25 पुग्ला कोही 1 आउला तर अभिभावकहरू शोषित भएको अनुभूत चाहिँ गरेका छन्
प्राइभेट स्कुलमा पढाउनु पर्ने पढाएको भोलिपल्ट ठगिए भनेर महसुस गर्ने त्यसको अन्त्यको जरुरी छ. हामी प्राइभेटलाई गाली गरेका छैनौँ, अभिभावकै शुल्कबाट चल्ने हो. मलाई के लाग्छ भने विद्यार्थीको शुल्क भनेको अभिभावकले तिर्ने, सरकारीमा भए पनि अभिभावकले तिर्ने, ट्याक्स पेयर मनी उताबाट तिर्ने, डाइरेक्ट तिर्ने कि इन्डाइरेक्ट तिर्ने, कति तिर्ने, यति मात्र कुरा हो. कति तिर्ने भने त के हुँदो रहेछ उहाँको भनाइअनुसारको कुरा लागत हो. एउटा विद्यार्थीलाई प्रति विद्यार्थी खर्च कति लाग्छ, ओके, लागत साझेदारीमा जाने कि लागतको तपाईँको नाफा राख्ने कि. उहाँहरूको कोही कोही विद्यालय अत्यधिक नाफा, तपाईँको ल्याइसक्नु भने अत्यधिक नाफा, कोही कोहीले साझेदारीमा गएको छ त्यो तिर्न तयार छ. तर कतिपय विद्यालय, सबैलाई त दोष नलगाउँ, केही विद्यालयहरूले के गर्ने भयो भने ढाँट्ने भयो, छल्ने भयो, अपारदर्शी भयो, अपारदर्शी भयो. तीन वर्ष शुल्क बढाउन पाइएन भन्यो, सर्वोच्च अदालतले शुद्ध स्टे अर्डर गरिदियो, तर विद्यालयले शुल्क बढाइदियो, मासिक शुल्क बढाइने भनेर विविध बढाइदियो, त्यो देखियो के. तर हाम्रो सरकारी संयन्त्रको निर्यता आके भने तिनलाई कारवाही गर्न सकिएन. मैले भने होइन नि, आम अभिभावकले के भन्नु, फिल के गर्नुभयो भने म ठगिएँ है, मलाई ठगिएको छ भन्ने भनेको त त्यो रियल कुरा हो. सबैले गरेर होला, जति महँगो विद्यालय छ त्यहाँ नै विद्यालय विद्यार्थीहरूको चाप बढी आकर्षण त्यहाँ नै छ. फेरि अब विद्यालय के रहेछ हो त्यो मैले एक्सपेक्टेसन पनि बढेको छ. राज्यको नीति नियमभित्र विद्यालय बस्नु नपर्ने यो मामलामा है, यो मामलामा भन्दैछु म. अनि उहाँहरूले एउटा एसएलसीमा फर्म भरेर चाहिँ राखिदिने र एसएलसीको पैसा तिर्ने त्यो बाहेकको सिलसिलामा सिस्टममा पनि नआउन चाहने. अनि विद्यालयले जुन नियम बनायो त्यो नियम अकाट्य हुने, लाल मोहर भन्छ नि, त्यो लाल मोहर हुने, लाछाप हुने. पालना गरेका छैनन् नियम पालना गराउने, कार्यान्वयन गराउने, त्यस्तै गरेर चाहिँ त्यसमा सजायको व्यवस्था यस्ता विद्यालयलाई जम्मा 25,000 जरिवाना छ, उसले लाखौं र करोडौं कमाई गर्न सक्छ 25,000 जरिवाना. यस्ता अप्ठ्याराहरू आइदिन्छन्, जस्तो सम्मानित सर्वोच्च अदालतले एउटा निर्णय गरिदियो कि अब 3 वर्षसम्म शुल्क बढाउन नपाइने भनेर, त्यो त्यो पीडा हामीले भोग्यौँ, साह्रै भोग्यौँ, तर त्यो गरेको निर्णयलाई हामीले स्वीकार्यौँ होइन. अब 3 वर्ष पुरा भयो, 3 वर्ष पछाडि फेरि अहिले फी बढिरहेछ, अराउन्ड 25-30% अहिले फी बढिया छ. अब फेरि 3 वर्ष बढ्न नपाइने हो होइन, त्यसको तयारी त हामीले गर्नु पऱ्यो नि त. अब 3 वर्ष हामी बढाउन पाउँदैनौँ, अब 3 वर्ष हामी स्कुल कसरी रन गर्ने. हजुर, के छ अलिकति यी बिचमा एसएलसीले ग्रेडिङ सिस्टम लागू गरेको छ, अलिकति थोरै मलाई त्यतातिर पनि छुन मन लाग्यो. भनिन्छ यो ग्रेडिङ सिस्टम राम्रो हो, यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ छलकपट छैन अथवा चाहिँ निस्वार्थ तरिकाको छ, यद्यपि यति हुँदाहुँदै पनि ग्रेडिङ सिस्टम होमवर्क बिना चाहिँ इम्प्लिमेन्ट गरियो भनेर भनिन्छ. के भन्नुहुन्छ? यो परिवर्तन, कुनै पनि कुराको नयाँ परिवर्तन गर्दाखेरि मान्छे भनौँ न सिस्टम कुरा हो, सिस्टम चेन्ज हुन्छ. हामी एउटा घरमा एउटा कोठाबाट अर्को कोठा परिवर्तन गरे भने असजिलो हुन्छ, तर राम्राका लागि हो भने गर्नुपर्छ. यो विषयमा परिपक्वतापूर्वक आउन खोजेको निर्णय हुँदा हुँदै पनि यसलाई जति अभ्यास गर्नु पर्थ्यो त्यो अभ्यास नगरेर आइसकेको निर्णय जस्तो लाग्छ. लागू गरिसक्यो सरकारले यो वर्ष प्राविधिक शिक्षातर्फ लागिसकेको 79 विद्यालयमा लागू हुने गरिकन ती विद्यार्थीहरूलाई चाहिँ यो ग्रेडिङ सिस्टममा लगिसक्यो, लेटर ग्रेडिङ सिस्टममा. अब बाँकीलाई अर्को वर्षदेखि गर्ने भनेको छ. म जतिवटा छलफलमा मैले पनि अनुभव गरेँ, त्यसमा गर्दाखेरि अझ पनि निर्णयको टुङ्गोमा पुगिसकेको बाँकी ई र एफ ग्रेडिङलाई के गर्ने, अब फेर सबै पास हुने भनेको छ, पास हुने होइन भने सर्टिफिकेसन तिनलाई के गर्ने भन्ने कुरामा अझ पनि म आफै पनि कन्फ्युज छु. मैले अहिलेसम्म सिकेको जानेको थाहा पाएको कुरा मन्त्रालयले गरेको निर्णयकोमा कन्फ्युज भएको हुनाले यो विषय ठिक छ. अहिले अङ्कीय प्रणालीमा पनि यो छिटो होइन कि निर्णयको प्रक्रिया हतारो भएको मात्र हो, प्रक्रिया मात्र हतारो भएको, यो त धेरै पहिला हुनु पर्थ्यो. अन्तर्राष्ट्रिय चिनामा सबैतिर हेर्नु ग्रेडिङ सिस्टम हो, 101 ग्रेड त अहिले पनि छ नि, 0 ग्रेडिङ सिस्टम आफैमा नराम्रो सिस्टम चाहिँ होइन, यो विश्वभरि चलिरहेको सिस्टम हो, तर यसको डेप्थमा वर्कआउट चाहिँ भएको छैन. यो हचुवाको भरमा ल्याउन खोजिएको छ, जस्तो यसको लागि करिकुलम डिजाइन हुनुपर्छ, क्वेसनको मोरालिटी तयार हुनुपर्छ, यो सबै तयारी हुनुपर्छ. बिना तयारी यो ल्याइदिन्छ, जसले यो नियम बनाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन होइन, डेप्थमा यस्तो यसको स्टडी गरिया छैन, वर्कआउट गरिया छैन, तर आफैमा यो फेरि राम्रो सिस्टम हो. किनभनेदेखि एउटा विद्यार्थीको विकासको लागि अथवा चाहिँ उसले कति मार्क्स पाउँछ भनेर चाहिँ त्यो 80-90 ल्याएको छ भने, ए 90-100 ल्याएको छ भने ए प्लस, त्यतिलाई मात्रै विचार नगरेर ओभरअल उसको क्लासरुम पर्फर्मेन्सलाई पनि ध्यान दिनु पर्यो, त्यो हिसाबले चाहिँ लाँदा फेरि बेटर होला.
त्यो त हामीले भन्यौं नि मूल्यांकन प्रणालीमै परिवर्तन हुनुपर्छ भने सिकाइ प्रणालीमा नि राम्रो हुन्छ भनेपछि त नि यसलाई चाहिँ इनिसियल फेजमा यो ग्रेडिङ सिस्टमलाई चाहिँ इनिसियल फेजमा लगेर चाहिँ पहिलो प्रायोरिटी भनेको चाहिँ स्कुलमा 1 देखि 8 सम्म चाहिँ युज गरेर अनि त्यसपछि मात्र एसएलसीमा लगाएर राम्रो मनासिप छ माथिबाट तल आउनु आँट्यो कि यो तलदेखिको माथि माथि जानुपर्छ बीचबाट अझ माथि पनि नभए बीचबाट भयो प्लस टूमा अझ यो कुरा छैन तब क्लास टेनमा आयो टेनबाट तल झरेर खोज्यो यस्तो कुरा भन्दाखेरि पनि मैले सिस्टममा आउँदाखेरि त्यो कुरामा चाहिँ कमजोरी देखेको छ स्वीकार अब जुन तरिकाले चाहिँ लागू गर्न लागि छ त्यसले चाहिँ ल्याउन सक्ने रिजल्ट के हुन सक्छ कि एउटा कुरा त विद्यार्थीहरूलाई अहिले पनि धेरै विद्यार्थीहरूले स्कुलमा घरमा अब हामी एसएलसीमा स्वत पास हुने भयौँ भन्ने कुरा मेसेज गयो यसलाई सुधार्नु जरुरी छ हामी अभिभावकले पनि त्यसलाई बुझ्नु त्यसरी भएन विद्यार्थीहरूले त्यो बुझ्नु भएर विद्यार्थीले त्यसरी बुझाइदिनु भएन हामीले गलत बुझाएछौँ है यो निर्णयको मेसेज जसरी रूपमा तपाईँको प्रभावित बन्यो तल्लो तहसम्म ग्रासरुटसम्म विद्यार्थीहरूको बुझाइ चाहिँ अब एसएलसीमा यो लेटर ग्रेडिङ सिस्टम लागू हुनु भनेको फेल नहुनु एक्ज्याक्टली त्यो चाहिँ जानु भएन यसको अर्थ शिक्षण सिकाइमै खलबल हुने अवस्था जुन भएको छ यसको लागि सुधारको लागि हामी तमाम रूपमा हामी पनि सचेत हुनु पर्यो र मलाई लाग्छ सरकारी निकायले बुझाइदिनु पर्यो राम्रोसँग सचेत भएर बुझाउनुहुन्छ अहिलेको विद्यार्थी भनेको डिजिटल लर्नर हो यो सरले भने जस्तै अहिले अब ग्रेडिङ सिस्टममा गइसकेपछि हामी फेल हुँदैनौँ भन्ने किसिमको त्यो प्रभाव अहिले बच्चाहरूमा छ र पढ्ने बानी एकदमै कम भइसकेको छ हुन त फेरि यो आइटीले पनि धेरै कुरा डिस्टर्ब पनि गरेको छ अहिलेको बच्चाहरूलाई डिजिटल लर्नर मैले भनिहालेँ त्यसमा पनि अब ग्रेडिङ सिस्टममा जाँदा अब हामीलाई पढ्नु पर्दैन भन्ने किसिमको पहिला जसरी विद्यार्थीहरूले मेहनत गर्थे त्यो मेहनत गर्ने बानी अहिले कम भएको छ तर एउटा यसलाई अलिकति राम्रोसँग डेप्थमा स्टडी गरिएन भने बच्चालाई कसरी क्याटागोराइज गर्ने हो भने एबीसी डी अनि डीले त कहीँ एडमिसन पनि पाउँदैन हेर्दा पनि क्याटागोराइज गर्दा यो डी लेभलको विद्यार्थी समस्या ल्याउन सक्छ हजुर हस् यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो शिक्षासँग जोडिएका विभिन्न मुद्दामा आफ्नो विचारहरू राखिदिनु भयो धेरै धेरै धन्यवाद हजुर यहाँलाई महत्त्वपूर्ण अवसरको लागि हार्दिक आभार यो अवसर दिनुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद अब छ समय छ भने मैले एउटा अनुरोध के गर्छु भने यो बागमती सफाईको भोलि सयौं हप्ता सयौं एपिसोड मा धेरै मान्छेहरू यो जमा हुँदै हुनुहुन्छ ह्युमन चेन बनाउने एउटा यसको मेसेज दिने भन्ने कुरो छ यसमा सबैलाई सहभागी भइदिन म सम्पूर्ण नोटको साथमा चाहिँ हामीले एन्ड गर्यौँ होइन इट वाज रियली भेरी अ पोजिटिभ नोट भनेर भनिन्छ होइन थ्याङ्क यू सो मच यहाँ दुवैजना धेरै धन्यवाद दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन नमस्ते